Okay, let's start on directly with this week's video. यो विकको लागि एउटा आउटलुक सुरु गर्नुभन्दा अगाडि चाहिँ हाम्रो पास्टको एनालाइसिसको पर्फर्मेन्स कस्तो रहेको छ त्यो कुरामा पहिला फोकस गरौँ। र मैले अलिकति अगाडि जाउँ। यहाँनिर जस्तै यो चार्ट सेयर गरेको थिएँ होइन, यो नेप्सेको चार्ट जसमा चाहिँ मैले यो रिजन यो जुन हाम्रो यो रेक्टेङ्गुलर यो बार छ त्यसमा चाहिँ मैले के लेखेको थिएँ भन्दा यो रिजन चाहिँ सप्लाई रिजन छ अनि दिस सप्लाई रिजन हेज टर्न इन्टु डिमान्ड रिजन भनेर मैले यसलाई चाहिँ एउटा सपोर्ट लेभल इन्डिकेट गरेको थिएँ। र हाम्रो यो क्यान्डल छ जुन यो अपसाइड क्यान्डल त्यसमा चाहिँ यो त्यो क्यान्डलको जुन रेन्ज छ त्यसलाई चाहिँ मैले सपोर्ट रिजन मानेको थिएँ। र त्यही कुरा चाहिँ हामीले यहाँ अहिलेको करेन्ट सिचुएसनमा हेर्ने हो भने चाहिँ त्यही रिजन चाहिँ एउटा सपोर्टको राम्रो रिजन गरेर चाहिँ एउटा राम्रोसँग मार्केट चाहिँ बााउन्स भएर माथि गएको छ, विच इज वाट द्याट वी क्यान एनालाइज प्रिभियसली। एन्ड आफ्टर द्याट यो खालको एउटा चार्ट पनि सेयर गरेको थिएँ मैले, जसमा चाहिँ के भनेको थियो भन्दाखेरि आवर फर्स्ट इमिडिएट टार्गेट वुड बी 2198। अनि यो जुन क्यान्डल छ बेरिस क्यान्डल त्यसले चाहिँ यहाँनिर टेस्ट गरेर हल्का रिट्रेस तलतिर देखाइरहेको थियो। सेकेन्ड टार्गेट वुड बी समवेयर अराउन्ड 2289 होइन, यहाँनिर मैले लेखेको पनि छु, पज गरेर हेर्दा पनि हुन्छ होइन। एन्ड आई वान्टेड टु सी मोर डाउन साइड मुभमेन्ट फ्रम दिस क्यान्डल। अनि यहाँ के भयो भन्दाखेरि सेकेन्ड मुभ पनि अलिकति बेरिस नै रहेको थियो। अनि आफ्टर द्याट आई थट अथवा वी एनालाइज द्याट यो रिजन चाहिँ यो दिस क्यान्डल हेज अलरेडी स्टार्ट सोन द ब्रेकआउट अफ दिस रिजन and this area would be the potential area where the NIPSE would come to test and rebound होइन। अनि त्यसमा चाहिँ विक भोल्युमहरू पनि देखिएको छ भनेर मैले यसरी मार्क गरेको थिएँ। भोल्युम ब्रेकआउट हुँदाखेरि चाहिँ अपसाइडको भोल्युम चाहिँ स्ट्रङ थियो भनेर पनि देखाएको थिएँ। एन्ड market at least this was the final downside movement the market created होइन, before making this small upside movement। अनि त्यसमा पनि मार्केट चाहिँ 2198 मा क्लोज भएको थियो, सरी 2194 मा क्लोज भएको थियो। एन्ड आवर टार्गेट वाज 2198 विच इज क्वाइट क्लोज टु वाट वी ह्याड एनालाइज प्रिभियसली। एन्ड अबको सिचुएसन के रहेको छ त्यहाँबाट चाहिँ हामी एनालाइज गर्दै अगाडि जानेछौँ। सो यसमा के गइरहेको छ भन्दाखेरि एनी टाइम द मार्केट जब चाहिँ यो सम काइन्ड अफ एउटा यो साइडवेज मुभमेन्ट भइरहेको छ जसमा चाहिँ बेस एउटा बनिरहेको छ मार्केटको होइन, द्याट टाइम द भोल्युम हेज बिन डिक्लाइनिङ क्या, त्यतिखेर चाहिँ भोल्युम पनि एउटा डेड डिक्लाइन हुँदै गएको छ। एन्ड एज सुन एज दिस ब्रेकआउट अकर्ड, जहाँनिर चाहिँ ब्रेकआउट देखिन थाल्यो त्यहाँबाट चाहिँ एउटा भोल्युमको चाहिँ राम्रो रोल राइज हुन थालेको पनि एउटा सिचुएसन चाहिँ देखिन्छ। एन्ड वाट वी क्यान जस्ट एनालाइज फ्रम दिस this kind of situation is that the market is now heading towards the next move. Next move मा पनि हाम्रो इनिसियल टार्गेट 2198 थियो, जुन हाम्रो 2194 सम्म चाहिँ आइसकेको छ मार्केट होइन, जुन चाहिँ इट हेज टेस्टेड फर द सेकेन्ड टाइम भनौँ। त्यो हुँदाखेरि चाहिँ मार्केट चाहिँ स्टिल हाम्रो एउटा फर्स्ट टार्गेटसम्म चाहिँ एचिभ गरिसकेको हो कि भनेर पनि एउटा देखाएको छ। नाउ वाट कुड बी द नेक्स्ट पोटेन्सियल मुभ फर दिस मार्केट इज द्याट यो जुन हाम्रो यो प्रिभियसली मैले रिबाउन्ड एरिया मार्क गरेको थिएँ, एक्ज्याक्टली पोइन्ट चाहिँ हेर्नको लागि त्यतिर जाउँ होइन। यो हाम्रो रिबाउन्ड एरिया थियो जुन यो बक्सको होइन, त्यो स्टिल मार्केट हेजन्ट मेक सिग्निफिकेन्ट मुभ इन द्याट एरिया होइन, जसमा चाहिँ इट वुड हेभ स्टिल गट मोर लिक्विडिटी होइन। इफ द मार्केट डिसाइड्स टु गो यही लेभलबाट चाहिँ माथि जानको लागि चाहिँ रेडी छ भने इट वुड अभियसली हेड टुवर्ड्स हायर हाई। बट इफ त्यो इनफ लिक्विडिटीहरूको त्यो पुगेन मार्केटमा अथवा त्यो जुन मुभको लागि माथि जानको लागि चाहिँ इनफ त्यो लिक्विडिटी चाहिन्थ्यो होइन, त्यसको लागि चाहिँ मार्केट स्टिल कुड टेस्ट दिस लोवर रिजन होइन। त्यसमा पनि मार्केटले अहिले के गरेको छ भन्दाखेरि रिसेन्टली यो जुन हाम्रो अपसाइडको यो रिजन थियो त्यहाँ चाहिँ मार्केटले डबल टेस्ट गरेर पनि बसेको छ फर दि करेन्ट सिचुएसन होइन। त्यो हुँदाखेरि चाहिँ नाउ वाट वुड बी द नेक्स्ट सिनेरियो इज द्याट लेट्स एज्युम द्याट मार्केटको यो चाहिँ अल्टिमेट हाई छ होइन, बिफोर हेडिङ टुवर्ड्स दिस हायर हाई पोइन्ट। देन एउटा राम्रो रिजन जहाँबाट चाहिँ मार्केट वुड लाइक पोटेन्सियली मेक दिस नेक्स्ट मुभ टुवर्ड्स दि अपसाइड चाहिँ हाम्रो यो रिजन हुन्छ। जस्तै 2125को रिजनसम्म आइदियो भने चाहिँ मार्केटले चाहिँ इट वुड ग्राब सम लिक्विडिटी एन्ड इट वुड बी रेडी फर मेकिङ दिस नेक्स्ट मुभ टुवर्ड्स दि अप्पर हाई। वाइ मार्केट सुड अथवा मार्केट वुड मेक दिस मुभ टुवर्ड्स द डाउन साइड इज द्याट it would be a nice place for market to grab liquidity एउटा फर्स्ट प्लेस चाहिँ
सेकेन्डरी प्लेसमा चाहिँ हामी के भन्न सक्छौँ भन्दाखेरि द करेन्ट सिचुएसन चाहिँ मार्केटले डबल टप बनाएको जस्तो सिचुएसन दिएको छ त्यसमा पनि इफ द मार्केट ह्याड डिसाइडेड यो जुन हाम्रो इन्डिसिजन क्यान्डल यो बेरिस क्यान्डल पछि जुन इन्डिसिजन क्यान्डल फर्म भएको थियो यसले चाहिँ रिभर्सल देखाएर इफ इट ह्याड इन्डिकेटेड फर मेकिङ हायर हाई मुभ यो जुन हाम्रो लेटर क्यान्डलहरू हुन्थ्यो दे वुड ह्याभ बिन स्ट्रङ होइन बट अहिले करेन्ट सिचुएसन चाहिँ डबल टप काइन्ड अफ सिचुएसन छ जसमा चाहिँ एउटा माइनर त्यो एउटा रेसिस्टेन्स चाहिँ यो लेभलतिर आएर बनेको छ वाइ आई वान्ट टु से द्याट माइनर इज द्याट यो रेसिस्टेन्स चाहिँ खासै कुनै एउटा स्ट्रङ खालको रेसिस्टेन्स चाहिँ होइन फर गिभन करेन्ट सिचुएसन होइन इट लेटर कुड टर्न अभियसली इट वुड टर्न स्ट्रङ रेसिस्टेन्स होइन त्यसमा पनि अब इफ वी सी अभियसली त्यो भोल्युम चाहिँ डिमान्ड यो इन्क्रिज भएको देख्दाखेरि पनि वी कुड सी सम काइन्ड अफ सेलिङ प्रेसर इन दिस अल दिस फोर क्यान्डल्स इन दिस अल दिस फोर क्यान्डल होइन वाइल मेकिङ दिस अब यो ब्ल्याक यो क्यान्डल त अब सेलिङ नै भइहाल्यो इन्डिसिजनमा पनि यसमा सेलिङ छ यसमा पनि माइनर सेलिङदेखि यहाँनिर अझै मोर सेलिङ अन दिस क्यान्डल सरी त्यो हुँदाखेरि चाहिँ इफ on the basis of these candles and on the basis of this resistance that we have just observed, if the market would make some kind of retracement at least to this 2125 area or 2100 area, then it would have more liquidity and be ready to make next move towards the higher side. त्यो हुँदाखेरि चाहिँ it would be much better to make this move towards the higher side because ultimately अब जुन यो इम्पल्स त माथि देखिसक्यो मार्केट चाहिँ सिधै यस्तो रकेट भएर चाहिँ माथि जान पनि सक्दैन देयर इज नो एनी सच काइन्ड अफ सिचुएसन जहाँ चाहिँ मार्केट त्यसरी मुभ हुनुपर्छ भन्ने देखिन्छ अहिलेको सिनेरियो हेर्दाखेरि बिकज अहिलेको सिनेरियो भनेको एउटा सम काइन्ड अफ मार्केटमा चाहिँ अलरेडी अब यो एरियामा हेर्ने हो भने चाहिँ त्यस्तो चाहिँ देखिन्छ फेरि दिस रिजनमा वी क्यानट सी द्याट मार्केट चाहिँ यस्तो सम काइन्ड कुनै खालको एउटा रेसिस्टेन्स सरी एउटा कुनै खालको एउटा डिक्लाइन त्यो करेक्सन टाइपको नदेखेर चाहिँ सिधै कुदिरहेको देखिएको थियो यो रिजनमा यो माइनर एउटा सप्लाई जोनतिर देखिए पनि चाहिँ मार्केटले चाहिँ इग्नोर गरेर माथि नै पुरै गइरहेको थियो त्यस्तो खालको सिचुएसन चाहिँ अहिले छैन मार्केटमा किनकि यो रिजनमा चाहिँ भोल्युम पनि एउटा जुन हाम्रो एभरेज भोल्युम थियो यो एभरेज भोल्युम चाहिँ बिस्तारै यो इन्क्रिज भइरहेको छ नि त त्यो हुँदाखेरि चाहिँ एग्रेसिभली यो मार्केटले यस्तो गर्न थालेको थियो बट इन दि करेन्ट सिनेरियो त्यस्तो भोल्युमको पनि खासै एउटा मेन रोल पनि देखिँदैन जसले चाहिँ मार्केटलाई चाहिँ यो इमिडिएटली ब्रेक गरेर माथि जान्छ भन्ने कुरा चाहिँ खासै देखिँदैन बट इट वुड अभियसली ह्यापन इफ अब यो यस्तै खालको लेभलको भोल्युमहरू चाहिँ नेक्स्ट भोल्युम पनि राइज हुन थालेको चाहिँ इट वुड अभियसली ब्रेक दिस आउट बिफोर हेडिङ टुवर्ड्स दि नेक्स्ट टार्गेट होइन त्यो हुँदाखेरि चाहिँ त्यो एउटा पोटेन्सियल सिचुएसन भयो बट इफ मार्केटमा चाहिँ त्यो जुन लिक्विडिटी त्यो मार्केटलाई माथि लानको लागि लिक्विडिटीहरू इनफ त्यो अझै चाहिने चाहिँ देखिन्छ भने चाहिँ मार्केट सुड मेक सम काइन्ड अफ रिट्रेसमेन्ट एटलिस्ट टु दिस 38 रिजन बिफोर हेडिङ टुवर्ड्स दि नेक्स्ट हाई चाहिँ छ हाम्रो नेप्सेमा सो आफ्टर नेप्से लेट्स लुक एट द ब्याङ्किङ सेक्टर सो अन द ब्याङ्किङ सेक्टरमा चाहिँ हाम्रो के थियो भन्दाखेरि फर्स्ट टार्गेट लेट्स लुक समवेयर ब्याक होइन फर्स्ट टार्गेट चाहिँ के थियो भन्दाखेरि यो हाम्रो यो 38 को रिजनबाट एउटा यो इम्पल्स पछि रिट्रेसमेन्टबाट वी निड टु सी मेक दिस हाई भनेर चाहिँ मैले यो रिजनमा चाहिँ राखेको थिएँ यो रिजनतिर मैले चाहिँ फर्स्ट टार्गेट भनेको हाम्रो 27 को रिजन हो होइन यो रिजनतिर चाहिँ मैले हाई चाहिँ मार्केटले बनाउनुपर्छ भनेर राखेको थिएँ इफ मार्केट इमिडिएटली रिट्रेस फ्रम दिस 38 को रिजन बट वाट मार्केट डिड वाज यो सप्लाई जुन हाम्रो स्ट्रङ थियो यहाँ हुँदाखेरि इट वेन्ट फर्दर टु टच दिस गोल्डन लेभल अफ 61.8 रिजन टेस्टिङ इट मल्टिपल टाइम्स अनि यहाँ जुन एउटा ह्युज डिमान्ड खालको एउटा सिचुएसन क्रिएट भएर चाहिँ मार्केट finally made this move towards the 21 region not perfectly but at least nearly to this region and market is still left to make त्यो अपसाइडको मुभमेन्ट चाहिँ अझै यो ब्याङ्किङ सेक्टरमा चाहिँ छ सो वी क्यान से इन्डाइरेक्टली यो हाम्रो जुन हाम्रो इनिसियल टार्गेट छ त्यो पनि ब्याङ्किङले अहिले चाहिँ मिट गरिसकेको छ सो वाट काइन्ड अफ सिचुएसन वी क्यान सी ब्याङ्किङमा चाहिँ यस्तो एउटा चाहिँ एउटा राम्रो खालको ट्रेन्डिङ खालको सिचुएसनमा चाहिँ गइरहेको छ ब्याङ्किङ इफ यु वान्ट टु सी त्यो लेभल चाहिँ वी क्यान सी फ्रम हियर जस्तै यहाँनिर चाहिँ के गरेको छ भन्दाखेरि लो यो लो जुन फर्म गरेपछि यहाँनिर हायर लो फर्म गरेको छ त्यसै गरी अर्को लो भनेको यहाँनिर हायर लो फर्म गर्दै
त्यो सिचुएसन बनाएको छ यहाँ हाई छ यहाँ हायर हाई यहाँ हायर हाई जस्तो सिचुएसन बनाएको छ ब्याङ्किङमा चाहिँ सम काइन्ड अफ स्ट्रङ अपसाइड मोमेन्टम नै देखिरहेको छ एन्ड बट इन द करेन्ट सिचुएसनमा चाहिँ एउटा इन्भ्यालिडेट हामीलाई अलिकति राम्रोसँग भ्यालिडेट गर्नुको लागि चाहिँ के आएको छैन भन्दाखेरि प्रपर भयो जस्तो यो हाम्रो मार्केटमा चाहिँ एनी टाइम इफ वी वान्ट टु सी सम काइन्ड अफ एउटा यो इम्पल्स खालको सिचुएसन देखिँदाखेरि चाहिँ त्यही रिजनमा चाहिँ भोल्युम पनि एउटा राम्रो भोल्युम पनि राइज भइरहेको देखिन सक्छ बट इफ द भोल्युम स्टार्ट टु मेक सम काइन्ड अफ डिक्लाइन अर इफ द भोल्युम स्टार्ट टु गो इन द फ्ल्याट वे होइन त्यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि प्रपोर्सनेटली त्यसरी नै मार्केटले पनि एउटा त्यस्तै खालको एउटा मुभमेन्ट चाहिँ क्रिएट गर्न सक्छ सो इन दिस ब्याङ्किङ सेक्टर अहिले भोल्युम चाहिँ रिलेटिभली त्यो जुन हामीलाई इम्पल्स हुँदाखेरि चाहिने भोल्युम छ त्यस्तो भोल्युम चाहिँ रिलेटिभली नदेखिएको हुँदाखेरि चाहिँ वी निड टु बी अवेर अफ दिस करेन्ट सिनेरियो इन ब्याङ्किङ अभियसली यहाँनिर कुनै कुनै प्लेसमा चाहिँ भोल्युमले पिक फर्मेसन चाहिँ गरिरहेको छ बट स्टिल वी निड टु सी द मेजर भोल्युम चाहिँ के छ टुवर्ड्स दि डाउन साइड छ बट on this volume towards the downside still we can see some नाइस भोल्युम्स क्या जस्तै यो एभरेज भोल्युम भन्दा चाहिँ दिस 2-3 भोल्युम डेजहरू चाहिँ यहाँनिर राम्रोसँग एउटा हाई भोल्युम नै खालको एउटा बनाएको छ त्यो हुँदाखेरि चाहिँ what we need to see what we need to have in mind for current situation is that हाम्रो फर्स्ट भनेको चाहिँ अलरेडी वी हेभ मेक दिस यो जुन हाम्रो टार्गेट थियो अपसाइडको यो 27को रिजन चाहिँ अलमोस्ट मार्केटले कम्प्लिट गरेको छ एन्ड मार्केट would likely make move towards the downside or आफ्टर भन्न खोजेको जस्तै यहाँनिर 27को रिजनमा त आइसकेको छ नि मार्केट एक्चुअली त्यही हुँदाखेरि चाहिँ मार्केटले सम काइन्ड अफ एउटा रिट्रेसमेन्ट अन दिस न्यू मुभ टुवर्ड्स दि अपसाइड त्यसको लागि चाहिँ अन दिस न्यू जस्तै अब न्यू मुभ भनेको यहाँबाट यहाँ बनाएको छ होइन यसको लागि चाहिँ मार्केटले एटलिस्ट यो 28को रिजनतिर आएर टच गर्ने कि अथवा यो हाम्रो यो 50को रिजन चाहिँ यहाँनिर मोर एप्रोप्रिएट देखिन्छ किनकि 50को रिजन चाहिँ मार्केटले मल्टिपल टाइम चाहिँ टच गरिसकेको हुन्छ होइन सो मार्केटले चाहिँ यो रिजन्समा एटलिस्ट आएर एकचोटि बााउन्स भएर माथि जाने कि सरी त्यस्तो खालको पनि एउटा इन्डिकेसन चाहिँ देखाइरहेछ होइन त्यो हुँदाखेरि लेस बी केयरफुल बिफोर just be careful before making some kind of investment decision on banking sector किनकि obviously the volume is showing some kind of peak formation होइन त्यो हुँदाखेरि चाहिँ हाम्रो जुन अहिले यो वान काइन्ड अफ रेसिस्टेन्स टार्गेट जोन भनेको एउटा सम काइन्ड अफ रेसिस्टेन्स चाहिँ इक्वल रूपमा बनिसकेको छ क्या त्यो हुँदाखेरि इफ द मार्केट अब त्यही हो यहाँनिर ब्याङ्किङ पनि त्यस्तै खालको सिनेरियो छ इफ द मार्केट अब जुन हाम्रो 27को अप्पर साइडको रेसिस्टेन्स छ त्यसलाई चाहिँ ब्रेक गर्नको लागि भोल्युमले पनि सपोर्ट गर्छ भने होइन विच इज सोइङ सम इन्डिकेसन द्याट द भोल्युम इज स्टार्टिङ टु राइज त्यो गर्ने हो भने चाहिँ द ब्याङ्किङ वुड बी हेडिङ टुवर्ड्स द नेक्स्ट मुभ टु मेक न्यू रेकर्ड हाई त्यो हुँदाखेरि चाहिँ we need to place our position in the according way होइन त्यो हुँदाखेरि के भन्छ भन्दाखेरि एनालाइसिस एन्ड एभ्रिथिङ इज नट एबाउट प्रेडिक्सन हाउ वेल वी प्रेडिक्ट कसरी गर्छ भन्ने बित्तिकै मिल्छ भन्ने कुरा चाहिँ हुँदैन इट इज अबाउट हाउ वी मेक आवर डिसिजन बेस्ड अन दि अल दि फ्याक्टर्स द्याट वी क्यान अब्जर्भ के त्यो हुँदाखेरि चाहिँ इट इज नट अबाउट प्रेडिक्सन होइन मैले भन्यो आजको 100 रुपियाँ पर्ने स्टक्स भोलि गएर 500 पुग्छ भन्ने कुरा टेक्निकल एनालाइसिसले त्यस्तो कुरा देखाउँदैन क्या टेक्निकल एनालाइसिसले वाट के चाहिँ कुरा देखाउँछ भन्दाखेरि मार्केटमा कस्तो खालको सिचुएसन फर्म भएको हुन्छ लाइकली सिचुएसन के हुन्छ अनलाइकली सिचुएसन के हुन्छ हाउ वी क्यान मेक आवर डिसिजन अन द बेसिस अफ दोज काइन्ड अफ सिचुएसन्स हो या त्यो हुँदाखेरि चाहिँ अब यहाँनिर त्यही छ ब्याङ्किङमा अपसाइडको एउटा रेसिस्टेन्स छ भोल्युम बट त्यसलाई नेग्लेक्ट गर्नुको लागि भोल्युम पनि इन्क्रिज भइरहेको छ लाइकली सिचुएसन के हो त ब्रेकआउट देखिन सक्छ अनलाइकली सिचुएसन भनेको हो यो रेसिस्टेन्सलाई स्ट्रङ भएर यो भोल्युम डिक्रिज भएर तल आउन सक्छ द्याट इज सिम्पल कन्सेप्ट द्याट वी निड टु बी फोकसिङ अन ब्याङ्किङ सेक्टर So after banking, let's look towards the hydropower sector, which obviously did nice एउटा भनौँ न नाइस एउटा मुभ यो हाम्रो लास्ट विकमा चाहिँ राम्रो एउटा विनिङ रोल खेलेको थियो यो हाइड्रो पावर सेक्टरले चाहिँ आई थिङ्क इन द लास्ट भिडियो आई सेड यो हाम्रो हाइड्रो पावर रिजन चाहिँ एउटा यो स्ट्रङ डिमान्ड क्यान्डलले चाहिँ एउटा
पोटेन्सियली एउटा रिभर्सल खालको रूप खेलेको छ जस्तो के भनेको थियो जस्तो लाग्छ होइन। एन्ड बिफोर सेङ द्याट मैले के पनि भनेको थिएँ भन्दाखेरि यो जुन हाम्रो यो करेन्ट सिनेरियो छ जहाँ चाहिँ हाम्रो यो इन्ट्रीको लागि चाहिँ अलिक रिस्की, इन्ट्रीको लागि पनि मैले कुरा चाहिँ गरेको थिएँ त, बट इन दिस गिभन सिनेरियो इट विल बी सम काइन्ड अफ रिस्की सिचुएसन भनेर पनि मैले सायद भनेको थिएँ जस्तो लाग्छ। वाइ बिकज दिस मार्केट हेज बिन डिक्लाइनिङ फर सम टाइम एन्ड अब यो यसलाई ब्रेक गर्नुको लागि चाहिँ यो ट्रेन्ड लाइन जुन चाहिँ यहाँनिर ब्रेक पनि भइसकेको छ होइन, यो ट्रेन्ड लाइन ब्रेक भएको हुँदाखेरि चाहिँ यो जुन हाम्रो स्ट्रङ सप्लाई सपोर्टको रिजन थियो, यो जुन हाम्रो क्यानलले बनाएको थियो सपोर्ट रिजन अथवा डिमान्ड रिजन जे भन्नु पनि यसलाई यसरी होइन, त्यसले चाहिँ त्यहाँबाट मार्केट चाहिँ पोटेन्सियली रिभर्स हुने खालको कुरा नै भएको थियो। एन्ड दिस रिजन हेज बिन टेस्टेड फर सेकेन्ड टाइम बिफोर क्रिएटिङ दिस हाई मूव टुवर्ड्स द अपसाइड। एन्ड currently what we have is immediate resistance which is acting on this level. एन्ड अब यो सिनेरियो हेर्दाखेरि के देखिन्छ भने द मार्केट इज इन सम काइन्ड अफ बााउन्ड, यहाँनिर जुन यो लेभल छ हाई, यो लो लेभल, एन्ड दिस इज द नेक्स्ट हाई एन्ड द नेक्स्ट लो विथ दिस रिजन फर द मार्केट टु रिबाउन्ड होइन। बट what we can see more from the volume side is that the volume has after making this some kind of यो जुन अब रिट्रेसमेन्ट टाइपको यो सिचुएसन बनायो एटलिस्ट 78%सम्मको रिट्रेसमेन्ट हुनसक्छ यो चाहिँ मार्केटले जुन यो बनाएको छ, विच इज नट likely in the favor what we observe in the US. यो 78%सम्मको रिट्रेसमेन्ट होइन, यसले चाहिँ यो हाम्रो जुन फिबोनाचीको स्ट्राटेजी छ त्यसले त फेलै गराउँछ यो, बट स्टिल दिस इज सम सिग्निफिकेन्ट पोइन्ट होइन, जहाँ चाहिँ मार्केटले यहाँनिर टेस्ट गरेर एटलिस्ट अब 100%सम्म रिट्रेस भएको देखिन्छ यहाँनिर फ्रम दिस रिजन वेयर वी अब्जर्भ होइन, जहाँ चाहिँ मार्केटले चाहिँ यो ब्रेकआउटको सिनेरियो क्रिएट गरेको थियो त्यही रिजनसम्मै आएर मार्केट रिट्रेस भएको छ, विच वुड बी अ बेटर इन्ट्री पोइन्ट इन वान एस्पेक्ट। बट यो हाम्रो फिबोनाचीको यो जुन हाम्रो रुल छ त्यसको चाहिँ अगेन्स्टमै छ यो सपोर्ट। एनिवे वाट वी क्यान सी इज द मार्केटले चाहिँ 100% रिट्रेस गरेर चाहिँ bounce भएको छ, and the second retracement was above this 100%, that is around 78%, and likely the third retracement would be seen somewhere around this 61 region or even higher like 50 region। अब this region 50 को रिजनमा त अहिले मार्केट रिट्रेस भएर बसिरहेको छ, विच इज फाइन। अब इफ मार्केट वुड रेस्पेक्ट दिस यो जुन हाम्रो स्मल माइनर यो अप ट्रेन्ड क्रिएट गरेको छ हाइड्रो पावर सेक्टरले, जुन अपसाइडको यो मुभमेन्ट क्रिएट गरेको छ हाइड्रो पावरले, इफ अब यही खालको यही ट्रेन्डलाई मजाले रेस्पेक्ट गर्ने हो भने चाहिँ हाइड्रो पावर सेक्टर वुड स्टिल मेक सम काइन्ड अफ करेक्सन टुवर्ड्स द लोवर साइड एन्ड टु क्रिएट दिस अब हायर हाई खालको एउटा सिनेरियो क्रिएट गर्ने हो भने चाहिँ इफ नट दिस यो 50% रिजनलाई नै मार्केटले चाहिँ एउटा एप्रोप्रिएट भ्याल्यु मानेर चाहिँ स्टिल ब्रेक दिस रेसिस्टेन्स द्याट आई हेड डिस्कस्ड अर्लियर होइन, ब्रेक गरेर चाहिँ मार्केट बी हेडिङ टुवर्ड्स नेक्स्ट हायर एटलिस्ट 2039को रिजन दिस हाइड्रो पावर सेक्टरमा चाहिँ त्यो देखिन्छ। सो हाइड्रो पावर रिजन चाहिँ पोटेन्सियली इफ दिस यो जुन हाम्रो यो ट्रेन्ड छ दिस रिसेन्ट माइनर ट्रेन्ड हाम्रो जुन ट्रेड गरेको छ त्यसलाई चाहिँ टेस्ट गरेर त्यसलाई चाहिँ रेस्पेक्ट गरेर हाइड्रो पावर अगाडि बढ्नु हो भने चाहिँ दिस इज वान अफ द गुड सेक्टर टु लुक इन्टु फर दिस विक। सो हाइड्रो पावर चाहिँ यो विकको लागि चाहिँ एउटा राम्रो सेक्टर बनेको छ। एन्ड अल्सो आई वाज अल्सो ट्राई टु टक अबाउट भोल्युम होइन, यहाँ चाहिँ के छ भन्दाखेरि डिक्लाइनिङ भोल्युममा चाहिँ लास्ट ट्रेडिङ विक लेट्स से लास्ट ट्रेडिङ यो सेसन्सहरूमा चाहिँ के देखेको छ भन्दाखेरि देयर इज सम राइज इन दि भोल्युम एरिया। त्यो हुँदाखेरि चाहिँ द हाइड्रो पावर इज मेकिङ रेडी फर दि नेक्स्ट टार्गेटको लागि चाहिँ हाइड्रो पावरमा देखिन्छ। सो हाइड्रो पावर चाहिँ यो विकको लागि एप्रुभड छ फ्रम आवर साइड। सो आफ्टर हाइड्रो पावर लेट्स लुक इन्टु ब्याङ्किङ भयो, हाइड्रो पावर भयो, इन्सुरेन्समा लाइफ इन्सुरेन्सको पहिला हेरौँ। लाइफ इन्सुरेन्स सेक्टरमा के छ भन्दा लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ यस्तो थियो हाम्रो हाम्रो प्रिभियस धेरै अगाडिको चार्ट हो होइन, यो ब्रेकआउट खालको सिचुएसन देखेपछि चाहिँ यहाँ के हो यहाँ डबल टप फर्मुला ब्रेक यो जुन भोल्युम हाम्रो यो क्यान्डल थियो दिस क्यान्डल होइन, यहाँ चाहिँ एक्सट्रिम भोल्युमले पनि सपोर्ट गरेको हुँदाखेरि जुन जुन हाम्रो फ्ल्याट रिजन हुँदै आएको थियो यहाँनिर डबल एटलिस्ट डबल एभरेज भन्नुभन्दा डबल भोल्युमले चाहिँ ब्रेकआउट काइन्ड अफ सिनेरियो देखाएर चाहिँ
अपसाइडको यो टार्गेट एचिभ गरेको छ होइन। जस्तै मेरो 27 को रिजन छ, यहाँनिर अलिकति धेरै क्यान्डलहरू फर्म भएको देखिन्छ। नेक्स्ट टार्गेट वाज अराउन्ड 61 एभाइलेबल होइन, जसलाई चाहिँ मार्केटले ब्रेक गरेर फेरि टेस्ट गर्नको लागि चाहिँ यही रिजनतिर, नट एक्ज्याक्टली बट समवेयर एराउन्ड यो लेभल अथवा यो दुइटा लेभलको यो अप साइडमा चाहिँ मार्केटले टेस्ट गरेको छ। यहाँनिर मार्केटले पर्फेक्टली नै टेस्ट गरेको छ पनि भनौँ होइन, त्यस्तो थियो। एन्ड वाइ आइड मार्क दिस टुवर्ड्स द डाउन साइड इज द्याट इन्ट्रीको लागि चाहिँ बेस्ट पोइन्ट चाहिँ तलतिर आइदियो भने चाहिँ यो जुन हाम्रो यहाँनिर छ, यहाँबाट ब्रेक भएर तलतिर आएर एटलिस्ट समवेयर तल आएर यो अलिकति यो लेभलभन्दा तल, यो जुन हाम्रो ब्रेकआउट भएको लेभल छ त्यो तल आयो भने चाहिँ वी वुड बी पर्फेक्टली रेडी फर दिस अपसाइड भनेर चाहिँ मैले धेरै अगाडि नै मार्क राखेको थिएँ होइन। एन्ड द मार्केट हेज डन द्याट क्वाइट वेल, एन्ड बियोन्ड त्यो पनि मार्केटले चाहिँ एचिभ गरिसकेको छ। एन्ड करेन्ट सिनेरियोमा चाहिँ के छ भन्दाखेरि we can come if you neglect this chart मात्रै हेर्न छोड्यो भने चाहिँ if you just look into volume we can see the clear picture होइन। त्यसमा के छ भन्दाखेरि भोल्युम चाहिँ फर्स्टली यो जब मार्केट चाहिँ कन्सोलिडेट भइरहेको थियो, भोल्युम वाज कम्प्लिटली ड्राइड अप। जब मार्केट ब्रेकआउटको सिनेरियो देख्यो, भोल्युम केम इन strong volume, not only volume, strong volume came in. The market rate was the higher volume started to increase. And currently, what we can see is, though the market is showing some kind of upside, यो सानो एउटा यो ह्युज करेक्सन भएर पनि यो अपसाइड खालको एउटा मुभमेन्ट देखाइरहेको छ। द भोल्युम इज स्टिल टुवर्ड्स द डाउन साइड। त्यो हुँदाखेरि चाहिँ के बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ दिस सेक्टर जुन हाम्रो सरी जुन हाम्रो यो लाइफ इन्सुरेन्स सेक्टर छ, टेक्निकली हेर्दाखेरि चाहिँ भोल्युमको एस्पेक्टबाट हेर्दाखेरि चाहिँ यो एउटा अलिकति इनफेभरेबल सिचुएसन, फेभरेबल सेक्टर पनि देखिन सकिन्छ। बट इफ वी लुक क्लोज अप डिपली हेर्दाखेरि चाहिँ यसमा के बुझ्नु जरुरी छ भन्दाखेरि द भोल्युम हेज सोन सम काइन्ड अफ रिभर्सल त एक्ज्याक्टली भन्नु मिल्दैन, सम काइन्ड अफ इन्डिकेसन इन दिस लास्ट भोल्युममै हेर्न सकिन्छ। एउटा सम काइन्ड अफ डिफ्रेन्ट काइन्ड अफ इन्डिकेसन देखेको छ। यो जतिमा पनि यो इनिसियल 1 2 3 4 5 6 7 भोल्युम 8 9 10 अब यो यति यो ठुलो जुन भोल्युम थियो, यहाँदेखि अहिलेसम्मको भोल्युम हेर्ने हो भने चाहिँ द मेजर भोल्युम चाहिँ के छ, हाम्रो सप्लाईको भोल्युम देखिरहेको छ। बट इफ यु जस्ट कन्सिडर दिस 4 भोल्युम जहाँ यहाँ सप्लाई यो लास्ट 3 भोल्युममा सप्लाई डेड हुँदै गइरहेको छ होइन। जहाँ सप्लाई हुनुपर्ने सप्लाई यही रिजनमा हाई थियो, सेकेन्ड रिजनमा अलिकति घटेको छ, थर्ड रिजनमा धेरै घटेको थियो, र फोर्थ हाम्रो जुन यो रिजन छ, फोर्थ डे छ हाम्रो यहाँनिर अथवा लास्ट ट्रेडिङ डे छ, त्यसमा चाहिँ डिमान्ड भोल्युम क्रिएट भएको छ। त्यो हुँदाखेरि चाहिँ वाट वी निड टु नो इज द्याट लाइफ इन्सुरेन्समा डिमान्ड आउन थालेको हो कि भन्ने कुरा पनि यहाँबाट यो चार्टबाट चाहिँ देखिन थालिन्छ। सो नाउ हाउ वी निड टु प्लेस आवर भनौँ न स्ट्राटेजी अन दिस सेक्टर लाइफ इन्सुरेन्समा भन्दाखेरि, इफ यो जुन भोल्युम छ यो चाहिँ डिमान्ड भोल्युम स्पेसली डिमान्ड साइडमा चाहिँ अब सब्सटेन्सियली बढ्न थाल्छ भने चाहिँ द करेन्ट रिजन जुन हाम्रो यो रिजन छ, ट्रेन्डिङ रिजन थियो, सब मल्टिपल यो टच राम्रोसँग रेस्पेक्ट गरिरहेको छ। एन्ड जुन हाम्रो चाहिँ यो ट्रेन्डिङ रिजन छ फर्दर एक्सटेन्स गर्दाखेरि चाहिँ स्टिल यहाँनिर पनि एउटा सम काइन्ड अफ अभाव जस्तो देखिन्छ होइन। त्यसलाई टच गरेर मार्केट चाहिँ नेक्स्ट मुभको लागि जाने हो कि भन्ने कुरा पनि देखाउँछ। एन्ड यो भोल्युम चाहिँ कसरी यो डिक्रिज हुँदाखेरि मार्केटले कस्तो खालको सिचुएसन देखाएको छ भन्दाखेरि कन्सोलिडेसन अथवा साइडवेजको एउटा यो धेरै यो भनौँ न साइड वाइज यो मुभमेन्टहरू चाहिँ यहाँनिर मार्केटले धेरै देखाएको छ। एन्ड मार्केटले चाहिँ जुन पर्फेक्टली एउटा यो प्रिभियसली यो हायर हाई यो क्रिएट गरिरहेको थियो होइन, त्यस्तो खालको एउटा हाई चाहिँ यहाँनिर बनाउन सकेर साइड वाइज गएको थियो मार्केट when this volume started to dry up होइन। बट करेन्टली इन द लास्ट सानो ब्लिप एउटा देखिएको छ इन दि लाइफ इन्सुरेन्स सेक्टर, जहाँ चाहिँ यो जुन हाम्रो यो सप्लाई भोल्युम एक्सेसिभ थियो, त्यहाँनिर चाहिँ डिमान्ड आउन, यहाँनिर यो रिजनमा पनि एउटा डिमान्ड चाहिँ आउन थालेको जस्तो देखिन्थ्यो। बट फलोइङ डेज आफ्टर दिस डिमान्ड क्यान्डल यहाँ यो सप्लाई पनि आयो। बट सप्लाई कसरी आयो भन्दाखेरि
टुवर्ड्स दि लोवर साइड आयो क्या त्यो भनेको सप्लाई चाहिँ डिक्रिज हुन थालेको भन्ने कुरा चाहिँ देखिन थालेको छ लाइफ इन्सुरेन्समा एन्ड स्टिल नेक्स्ट भोल्युम चाहिँ इट इज ट्राइङ टु क्याप्चर दिस प्रिभियस भोल्युम होइन जहाँ चाहिँ सबैलाई धेरै थियो त्यही लेभलले चाहिँ त्योभन्दा बढी लेभलले डिमान्ड क्रिएट भएको थियो एन्ड दो आवर क्यान्डल त्यो जुन हाम्रो डिमान्ड क्यान्डलमा स्मल त्यो क्यान्डल देखिए पनि इट स्टिल इनसाइड दिस च्यानल जुन हाम्रो यो ट्रेन्डिङ च्यानल छ अप ट्रेन्डिङ च्यानलको लोवर साइडमा छ सो सबै कुरालाई ध्यानमा राखेर चाहिँ के छ भन्दाखेरि एउटा हाम्रो प्राइस भनेको चाहिँ एउटा लोवर च्यानल दिस लाइफ इन्सुरेन्स एक्ज्याक्टली अब सबै लाइफ इन्सुरेन्स त्यही हुनसक्छ लोवर च्यानल छ भनेर ओभरअल यो मार्केटको सिचुएसन लाइफ इन्सुरेन्सको चाहिँ एउटा सपोर्ट यो जुन लोवर लेभलको च्यानल छ त्यो सपोर्टको रिजनतिर छ next move from the support could either be potentially upside or break of this support region towards the downside. But given the fact that the volumes have started or at least shown some kind of indication त्यो जुन जहाँ चाहिँ भोल्युम चाहिँ क्रिएट हुन थालेको हो कि भन्ने कुरा देखिन्छ त्यो हुँदाखेरि चाहिँ लाइफ इन्सुरेन्समा चाहिँ अलिकति एउटा सम काइन्ड अफ एउटा अपर्च्युनिटी क्रिएट हुने हो कि भनेर पनि देखाउने चाहिँ गरेको छ यो भोल्युम्सहरूले अनि प्लस यो हाम्रो जुन यो लोवर लेभलको च्यानल छ बट स्टिल वी आर इनसाइड दिस रेक्टेङ्गुलर यो जुन रिजन छ त्यो रिजनभित्र चाहिँ वी आर स्टिल भनौँ न हाम्रो मार्केट चाहिँ स्टिल त्यो रिजनभित्र छ विथ सम काइन्ड अफ भेरियस सिचुएसन लाइक सप्लाई यो लेफ्ट सोल्जर हेड अनि राइट सोल्जर खालको एउटा सिनेरियो पनि छ सो फर्स्टली we can say that होइन अब we can immediately say त्यसमा चाहिँ अब हाम्रो यो लाइफ इन्सुरेन्स थियो we can immediately say अब यहाँ जुन हाम्रो यो लेभल छ त्यहाँबाट मार्केट चाहिँ माथि जान सक्छ पनि भन्न मिल्छ बट स्टिल वी निड टु बी कन्ट्रोल होइन जहाँ चाहिँ हाम्रो यो फर्दर डेजमा चाहिँ 2-3 डेज एटलिस्ट अब्जर्भ गरेर चाहिँ हाम्रो भोल्युमहरू चाहिँ डिमान्डहरू एटलिस्ट इन्क्रिज हुन थाल्यो र प्राइस त्यस्तो सिग्निफिकेन्टली लाइफ इन्सुरेन्स सब्मिट गर्न थालेन भने चाहिँ वी टु बी good opportunity to look into this life insurance sector as well. So our first sector was hydropower, second sector is life insurance, but life insurance only after the confirmation. Let's look into non-life insurance. So in non-life insurance हाम्रो के देखिन्छ भन्दाखेरि if those who have been close with close contact and we are in our WhatsApp group त्यहाँ चाहिँ मैले के हालेको थिएँ भन्दाखेरि non life sector माइक्रो फाइनेन्स र म्यानुफ्याक्चरिङ भनेर हालेको थिएँ एन्ड आउट अफ टप 4 सेक्टर पर्फर्मेन्सको हिसाबमा हेर्ने हो भने चाहिँ दिस विक टप 3 सेक्टर चाहिँ we were able to analyze well होइन त्यसले गर्दाखेरि चाहिँ टप 3 सेक्टर्स 3 आउट अफ 4 सेक्टर्स इन द टप 3 सेक्टरमा चाहिँ हामीले एनालाइज गरेको अनुसार चाहिँ परेको थियो सो यो मैले कसरी यो नन लाइफ चाहिँ विकको लागि त्यो विकको लागि थियो भनेर राखेको थियो भने यस्तो खालको सिचुएसन थियो त्यहाँ चाहिँ हामी चाहिँ यो लोवर च्यानलमा थियौँ तर के भयो भन्दाखेरि यो लोवर च्यानल सँगसँगै हाम्रो चाहिँ यहाँनिर यो एरियाहरूमा चाहिँ आएर सम काइन्ड अफ एउटा सपोर्टको रोल खेल्न थालेको थियो यो जुन हाम्रो यो अर्को यो ट्रेन लाइन बनेको त्यसले गर्दाखेरि चाहिँ सम काइन्ड अफ यो ट्रायङ्गुलर स्ट्रक्चर यो फर्म भएर चाहिँ ब्रेकआउटको सिनेरियो देखिने खालको थियो एन्ड द लास्ट विकमा सन्डे मन्डे ट्युजडे वेडनेसडे थर्सडे हेर्दाखेरि चाहिँ स्ट्रङ भोल्युमले आएर चाहिँ यो अब यो अपसाइडको यो मुभमेन्ट चाहिँ नन लाइफ इन्सुरेन्सले क्रिएट गरेको थियो एन्ड वी वर राइट द्याट नन लाइफ सेक्टर चाहिँ हामी एबल टु आइडेन्टिफाई इन द्याट वे यो हाम्रो जुन अपसाइडको यो मुभमेन्ट देख्न थालेको थियो विथ दिस डिमान्ड क्यान्डल बिङ स्ट्रङ काइन्ड अफ रिभर्सल सिचुएसन होइन त्यसले गर्दाखेरि चाहिँ वी एबल टु आइडेन्टिफाई नन लाइफ सेक्टर and those who were able to capitalize in that. So big kudos to all of them. And still, what we can see is that the volume is towards the upside. So there is still there is some kind of juice left in the non-life sector. And for non-life insurance sector, still though we can say identify the target is towards the upside, there is some kind of small minor also minor त नभनौँ some kind of resistance acting around this region जसलाई चाहिँ मार्केटले ब्रेक गर्न चाहिँ इम्पोर्टेन्ट छ सो if the market moves towards this region we might see some kind of retracement
or some kind of ignorance of this reason यो रिजनलाई इग्नोर गरेर चाहिँ मार्केट तल आउने कि भनेको कुरा यो रेसिस्टेन्सले चाहिँ देखाउन सक्छ but given the fact if our volume is towards the upside and will go accordingly then obviously this support level would be negligible and it would break and create next high for this non-life sector non-life insurance sector so that would be for our this week plan as well यो यसमा अब यो वान काइन्ड अफ टेस्ट चाहिँ आइसकेको छ भन्ने कुरा पनि देखाउँछ यो जुन नियर पर्फेक्टली हुनुपर्ने छैन पर्फेक्टली भइदिँदा इट विल बी बेटर बट एटलिस्ट यो नियरली यो जुन देखायो नि यो पनि इट इज इनफ टु से द्याट यो रिजन चाहिँ मार्केट टेस्ट गरेको छ है भन्ने कुरा पनि देखिन्छ एन्ड इभन देयर फर चान्स मार्केटले चाहिँ अझै पनि यो रिजन चाहिँ पर्फेक्टली टेस्ट गर्न सक्ने पनि छ बिफोर सेइङ सम काइन्ड अफ resistance towards the downside, but still we need to be aware of the high demand that is being created on the non-life sector जसले गर्दाखेरि चाहिँ non-lifeलाई चाहिँ यस्तो माथि लाने सम्भावना चाहिँ देखाउँछ. So to non-life, let's look into microfinance, which were our winner for this week as well. Okay, microfinance मा पनि त्यही छ हाम्रो यो still microfinance would still continue its momentum this week as well. यो जुन हाम्रो यो रिजनमा चाहिँ जुन हाम्रो यो भोल्युमहरू चाहिँ अहिले आउन थालेको छ होइन यो लास्ट 3 days इफ यु सी देन डिमान्ड इज बिङ सिग्निफिकेन्टली इन्क्रिज्ड अन दिस लास्ट 3 days त्यसमा चाहिँ त्यस्तो खालको धेरै मुभ पनि देखिन चाहिँ सकेको थिएन मार्केटमा त्यो हुँदाखेरि स्टिल जुन जुन हाम्रो रेसिस्टेन्स खालको लेभल थियो त्यसलाई चाहिँ ब्रेक गरेर मार्केट पनि इट इज टुवर्ड्स दि अप्पर साइड त्यो हुँदाखेरि माइक्रो फाइनेन्स रिजन इज obviously would be winner still for this week as well and still microfinance-मा चाहिँ नेक्स्ट हाईहरू चाहिँ क्रिएट गरेर चाहिँ मोर अपर्च्युनिटी चाहिँ देखिन्छ माइक्रोफाइनेन्समा सो इभन फर दिस विक माइक्रोफाइनेन्स वुड बी लुकिङ बेटर एउटा सेक्टर जसमा चाहिँ हाम्रो वाच लिस्टहरू चाहिँ हुनुपर्ने हुन्छ हाम्रो इन्भेस्टमेन्टहरू चाहिँ हुनुको लागि चाहिँ माइक्रोफाइनेन्स इज स्टिल and is better sector for this week as well. So after microfinance, let's look into Hyderabad life insurance mutual fund. Okay, so mutual fund मा चाहिँ यो जुन हाम्रो एडभान्सिङ एरिया थियो जहाँ चाहिँ यो मार्केट एडभान्स भइरहेको थियो त्यही अनुसारको हाम्रो यहाँनिर भोल्युम पनि बढिरहेको थियो अब यो सप्लाई भोल्युम एक्चुअली युज सप्लाई भोल्युम आएपछि द मार्केट स्टार्टेड टु डिक्लाइन एन्ड अल्सो we were able to identify that after making this high this market would test this high once again यो रिजनतिर हुँदा थियो होला सायद potential test this high and if this high was rejected त्यसले गर्दाखेरि चाहिँ मार्केट डबल टप काइन्ड अफ सिचुएसन बनाएर बेरिस खालको एउटा यो सिचुएसन बनाउन सक्ने कुरा थियो जो चाहिँ मार्केटले त्यो पनि कम्प्लिट गरेर चाहिँ दिस यो जुन हाम्रो लोवर ट्रेन्ड थियो त्यसलाई चाहिँ ब्रेक गरेर चाहिँ नाउ द मार्केट हेज स्टार्टेड टु क्रिएट दिस हायर साइड अब त्यसमा पनि के छ भन्दाखेरि यो जुन हाम्रो भोल्युम थियो त्यहाँनिर कम्प्लिट भएर चाहिँ एउटा नयाँ खालको एउटा राइजिङ भोल्युम चाहिँ देखिन थालिसकेको छ अन दि माइक्रो फाइनेन्स सेक्टर एन्ड इफ वी निड टु अब्जर्भ यो मार्केट चाहिँ यो तिनचोटि यो एरियासम्म चाहिँ मार्केटले टेस्ट गर्यो होइन हाम्रो फिफ्थ टुलमा हेर्दाखेरि कतिको लेभलमा टेस्ट गरेको चाहिँ टेस्ट गर्ने हो भने चाहिँ इट इज समर एराउन्ड नियरली पर्फेक्टली यो 50 को रिजनमा चाहिँ मार्केट टेस्ट गरेको देखिन्छ यो जुन हाम्रो यो रिट्रेसमेन्ट कतिखेर कहाँसम्म भयो भन्दाखेरि 50 को रिजनसम्म चाहिँ भयो भन्ने कुरा देखाउँछ सो अब माइक्रो फाइनेन्समा चाहिँ वी क्यान सी द नेक्स्ट हाई अफ 12देखि लिएर 12.16 लिएर 12.66 सम्मको पोटेन्सियल मुभ चाहिँ माइक्रो फाइनेन्सलाई लिन सक्छ फर द्याट one thing that we need is the volume towards the upside which we are seeing slowly rising होइन सेकेन्ड चाहिँ यो हाम्रो रेसिस्टेन्स लेभल छ त्यसलाई चाहिँ ब्रेक गर्नको लागि स्ट्रङ भोल्युमले ब्रेक गर्ने हुन्छ अथवा यो हाम्रो क्लोजिङ क्यान्डल चाहिँ एबभ दिस रेसिस्टेन्स लेभल हुन्छ त्यो भयो भने चाहिँ देयर विल बी मोर बेटर अपर्च्युनिटी होइन इफ मोर कन्फर्मेसन चाहिँ त्यसरी हुन्छ अभियसली अब यो हाम्रो अपसाइड टार्गेट माथि छ भन्दैमा मार्केट विल कम हियर भन्ने छैन बट त्यसलाई सपोर्ट गर्नको लागि पनि भोलिभर त्यसरी नै आइदियो
र यो भोल्युम युज आएर त्यो क्यान्डल चाहिँ एबभ दिस रिजन क्लोज गर्ने हो भने चाहिँ माइक्रो फाइनेन्स वुड बी रेडी फर दिस नेक्स्ट मुभ टुवर्ड्स दि target that we have just identified, at least to this region first and this region for extended period. So that is for our mutual fund. And after mutual fund, फाइनेन्स सेक्टरमा के छ, त्यो फाइनेन्स सेक्टरमा चाहिँ यो जुन हाम्रो यो रिजन छ त्यो रिजनमा चाहिँ मार्केटले सेकेन्ड टाइम पनि टेस्ट गरेको छ। यो हाम्रो सपोर्टको रिजन जुन थियो त्यो रिजनमा चाहिँ मार्केटले एकचोटि फेरि टेस्ट गरेको छ। एन्ड दिस इज नट सम काइन्ड अफ हेल्दी अथवा सम काइन्ड अफ एउटा राम्रो खालको चाहिँ होइन यो मार्केटको। यो सम काइन्ड अफ मार्केट एन्ड वी निड टु बी वाइ बिकज इफ यु सी यो क्यान्डल्सहरूमा चाहिँ एक्सेसिभ सप्लाई देखिन्छ। यहाँनिर यो डार्क क्यान्डलहरू सरी यो डार्क यो बारहरू जुन फर्म भएको छ त्यहाँ चाहिँ एक्सेसिभ खालको सप्लाई देखिन्छ र मार्केट चाहिँ कस्तो छ भन्दाखेरि वेन द मार्केट इज इन दि साइड, अब यसरी यो रिलेसन हेर्न मिल्छ है। जस्तै मार्केट चाहिँ जब साइड वाइज गइरहेको छ, त्यो जुन साइड वाइज मुभमेन्ट क्रिएट गरिरहेको थियो मार्केटले, त्यतिखेर चाहिँ यो एरियामा त मार्केट त अप ट्रेन्डिङ भइहालेको थियो, भोल्युम पनि अप साइड थियो। वेनेभर द मार्केट इज हेडिङ टुवर्ड्स द साइड वेज, अब यो रिजनमा चाहिँ के भयो भन्दाखेरि भोल्युम स्टार्टेड टु डिक्लाइन अथवा त्यहाँनिर चाहिँ सेलिङ प्रेसरहरू चाहिँ धेरै आएको थियो। सो नाउ वाट वी क्यान सी करेन्टली भोल्युम भनेर चाहिँ के छ भने, द भोल्युम हेज स्टार्टेड टु क्रिएट टुवर्ड्स दि अप्पर साइड, त्यो हुँदाखेरि डिमान्ड भोल्युमहरू क्रिएट भइरहेको छ। एन्ड त्यो डिमान्ड भोल्युम सपोर्ट गर्नुको लागि वी क्यान सी सम काइन्ड अफ माइनर अपसाइड अप ट्रेन्ड यहाँनिर देखिन्छ। बट स्टिल इफ यो जुन हाम्रो स्ट्रङ यो एउटा रिजन बनेको छ क्या, जो मेरो यो जुन फिगर छ यो चाहिँ स्टिल एउटा स्ट्रङ काइन्ड अफ एउटा यसलाई एउटा के भयो बेस बेस बनेको छ, जहाँ चाहिँ मार्केट चाहिँ फर्दर फर्दर यो एउटा मल्टिपल टेस्टहरू बनाइरहेको छ। एन्ड इफ वी एक्सटेन्ड आवर चार्ट टुवर्ड्स दि लेफ्ट साइड होइन, यो रिजन चाहिँ यो आइम नट स्योर अब यो जुलाई 2016 रिजनतिर चाहिँ यो म्युचुअल फन्डहरू चाहिँ यो रिजनतिर त यहाँ सम काइन्ड अफ त्यो टर्नहरू चाहिँ देखाइरहेको छ। यो रिजन चाहिँ हाम्रो एक्सट्रिम यो रेसिस्टेन्सको काम गरेर सम काइन्ड अफ यो त्यो के भन्छ सम काइन्ड अफ यो रेसिस्टेन्सको काम गरेको हो कि देखिन्छ। वाइ बिकज इट इज टुवर्ड्स दि एक्सट्रिम अपर साइड होइन। बट इफ वी कन्सिडर दिस एज सम काइन्ड अफ एउटा यो कप प्याटर्न, देन यो जुन हाम्रो अहिले रेसिस्टेन्स बनिरहेको छ यसलाई चाहिँ एउटा ह्यान्डल काइन्ड अफ सिचुएसन बनाएर चाहिँ मार्केटले चाहिँ यो ब्रेकआउट दिनको लागि चाहिँ एउटा बाटो बनाउने हो कि भनेर कुरा पनि देखाउन सक्छ। बट स्टिल दिस इज नट एप्रोप्रिएट वाट वी निड टु सी। यो चाहिँ एप्रोप्रिएट मेजर हो भनेर चाहिँ हामी नहेरिहाल्यो मैले यसलाई होइन। वी क्यान फर्दर सी द्याट दिस यो रिजनबाट चाहिँ मार्केट एउटा यो कप टाइपको प्याटर्न बनाएर अहिले जुन हाम्रो एक्सट्रिम यो ब्रेकआउट हुँदछ यो रिजनलाई चाहिँ एउटा सम काइन्ड अफ ह्यान्डल पनि हो कि भन्ने कुरा हुनसक्छ होइन। बट स्टिल इफ यु लुक जस्ट फर द सर्टर टाइम फ्रेम हेर्ने हो भने चाहिँ जुन हाम्रो यो डिक्लाइनिङ ट्रेन्ड थियो त्यसलाई चाहिँ मार्केटले अहिले चाहिँ ब्रेक गरिसकेको छ। अनि त्यो ब्रेक भइसकेपछि चाहिँ मार्केटले यो ब्रेक भएर चाहिँ सम फ्यु लास्ट फ्यु क्यान्डलमा मात्रै मार्केटले अपसाइड यो ब्रेकआउट गरेको छ। र त्यसमा ब्रेकआउट हुँदाखेरि भोल्युम चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, भोल्युम चाहिँ एकदम एक्सेसिभ आएको छ। त्यो हुँदाखेरि चाहिँ मार्केट चाहिँ यो हाम्रो जुन हाम्रो यो लेट्स से दिस 61% को यो जुन लेभलदेखि 50% लेभलमा चाहिँ मार्केट मल्टिपल टेस्ट गरेको थियो। अब यसलाई ब्रेकआउटको सिनेरियो यहाँ फाइन मल्टिपल वेज, जस्तै यो हाम्रो हायर हाई यो क्रिएट हुन थालेको यो लेभलमा हाम्रो हायर हाई क्रिएट हुन थालेको वान इन्फर्मेसन वी हेभ अन दिस ट्रेन्ड, अब स्मल माइनर अप ट्रेन्ड होइन। त्यसमा पनि हाम्रो जुन यो लेभल छ एकचोटि 78 लेभल, एकचोटि 61, एकचोटि 50 लेभल टेस्ट हुँदा हुँदै अहिले 38 को लेभलमा टेस्ट गरेको भन्ने कुरा स्टिल इन्डिकेटिङ हायर हाई साइडमा। अनि अपार्ट फ्रम द्याट यो जुन हाम्रो माइनर डिक्लाइनिङ ट्रेन्ड थियो त्यो चाहिँ ब्रेक भएर अपसाइड गएको छ। अनि अर्को भनेको चाहिँ जुन हाम्रो यो मेजर ट्रेन्ड छ, अपसाइडको मेजर ट्रेन्ड छ नि, त्यसलाई चाहिँ रिट्रेसमेन्ट चाहिँ यो हाम्रो फिबोनाची नै दिएर चाहिँ अपसाइड नेक्स्ट टार्गेटको लागि 964 देखि लिएर 1007सम्मको टार्गेटको लागि रेडी हुन थालेको हो कि भन्ने कुरा पनि देखाउँछ। अनि यो भोल्युम त भइहाल्यो जहाँ चाहिँ राइजिङ भोल्युम आइरहेको छ। सो फाइनेन्स सेक्टरमा पनि वी निड टु वाच क्लोजली। अब यो फाइनेन्स सेक्टर त्यति एट्र्याक्टिभ नदेखिए पनि वी निड टु स्टिल वाच क्लोजली अन दिस सेक्टर एज वेल। एन्ड लास्टली वी हेभ म्यानुफ्याक्चरिङ सेक्टर।
सो म्यानुफ्याक्चरिङ सेक्टरमा पनि हाम्रो विनरै जस्तो खालको एउटा सिनेरियो चाहिँ हामीले बनाएको थियौँ। अब यसमा चाहिँ स्टिल म्यानुफ्याक्चरिङ सेक्टर आई थिङ्क इट एचिभ सम सिग्निफिकेन्ट एउटा राम्रो टप 4 मै थियो हाम्रो लास्ट विकको सेक्टरमा चाहिँ होइन। एन्ड इन दिस विक पनि वी क्यान सी सम काइन्ड अफ एकुमुलेसन टेकिङ प्लेस। एभरेज भोल्युम चाहिँ यो पिक फर्मेसनहरू यो एक्सट्रिम डिमान्ड र समवेयर एक्सट्रिम सप्लाई नेग्लेक्ट गर्ने हो भने चाहिँ स्टिल वी क्यान सी द भोल्युम इज बिङ ड्राइड अप होइन। बट सो we need to see some kind of average volume declining छ इभन दो दिस त्यो अब यहाँ यस्तो छ है। अब यहाँनिर भोल्युम चाहिँ डिक्लाइनिङ हुन थाल्दाखेरि चाहिँ के छ भन्दाखेरि यो हाम्रो बिफोर डिस्कसिङ अबाउट दिस डिक्लाइनिङ भोल्युम लेट्स सी हियर हाम्रो एभरेज भोल्युम कस्तो थियो यस्तो डिक्लाइनिङ स्टेज चाहिँ यहाँनिर होइन। यो पिक फर्मेसनहरू त भइरहेको छ एक दुईवटा यो पनि ठिकै छ होइन। अब यहाँनिर भोल्युम बिस्तारै राइज हुँदाखेरि के भयो त भोल्युम स्टार्टेड टु राइज अर्लियर देन सरी दिस प्राइस मुभमेन्ट हुनुभन्दा अगाडि चाहिँ भोल्युम राइज हुन थालेको छ। यो डेजमा भोल्युम सिग्निफिकेन्ट राइज हुन थाल्दाखेरि चाहिँ के थियो प्राइस त्यस्तो मुभमेन्ट लिन थालिसकेको थिएन। एन्ड वेन द भोल्युम स्टार्टेड राइज हायर एन्ड हायर देन द प्राइस स्टार्टेड टु मुभ हायर होइन। अब नाउ सरी के छ भन्दाखेरि द भोल्युम स्टार्टेड टु ड्राइड अप भोल्युम ड्राइड अप हुँदाखेरि साइड वाइज मुभमेन्टै गएको थियो। यहाँनिर यो 2-3 क्यान्डल हेर्दाखेरि भोल्युम स्टार्टेड टु कम इन त्यहाँनिर राइज यो अपसाइड मुभमेन्ट क्रिएट गर्यो। यहाँ सप्लाई आयो सप्लाई आउँदाखेरि मार्केट के भयो साइड वाइज मुभमेन्टतिर गयो। एन्ड अगेन इफ अब यो जुन हाम्रो भोल्युम छ सेकेन्ड भोल्युम अब यहाँ थर्ड भोल्युम यहाँ फोर्थ भोल्युम यहाँ आउने हुन्छ द मार्केट विल स्टिल हेड नेक्स्ट हाई बट वी निड टु कन्फर्म त्यो मुभमेन्ट चाहिँ भोल्युमसँगै कन्फर्म गर्नुपर्छ। सो सरी यो त मार्केट ब्रेक्स दिस यो जुन हाम्रो एभरेज भोल्युम छ त्यसलाई ब्रेक गरेर चाहिँ हायर भोल्युम क्रिएट गर्न थाल्यो भने चाहिँ दिस म्यानुफ्याक्चरिङ सेक्टर विल स्टिल बी आवर sector to watch and we'll be looking this into our watch list as well. So that will be the analysis for this week. अरू केही छुट्यो भने चाहिँ अब त्यो हाम्रो ग्रुपमा पनि अपडेट हुने नै छ। टिल देन टेक केयर।